नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा लक नम्बर ओल्ड भिजाको बारेमा जानकारी दिन गइरहेको छु किनभने योभन्दा अगाडि मैले थुप्रै भिडियोहरू चाहिँ बनाइसकेको थिएँ र त्यो भिडियोहरू हेरेर नेपालबाट अथवा नेपालभन्दा बाहिरबाट कतिपय साथीहरूले चाहिँ एप्लाई गरेर सिलेक्ट भएको छ हाम्रो चाहिँ रिस्पोन्सहरू आएको छ अथवा कतिपय कम्पनीहरूले चाहिँ इन्टरभ्यूहरू पनि लिइसकेको छ भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको थियो त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा तपाईँहरूले लक्जम्बर्ड वर्क भिजामा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यस्तै पछाडि तपाईँले त्यहाँ कति स्यालेरी पाउन सक्नुहुन्छ त्यस्तै पछाडि कस्ता व्यक्तिले चाहिँ तपाईँको लक्जम्बर्ड वर्क भिजामा एप्लाई गर्यो भने सिलेक्ट हुने चान्स हुन्छ र तपाईँले कसरी जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र यो लक्जम्बर्ड भनिसकेपछि तपाईँको विश्वको दोस्रो ध्वनि देश युरोपमा चाहिँ अब नम्बर वानमै आउँछ किनभने अब अरू युरोपमा बस्ने साथीहरू पनि लगजम्बर चाहिँ गइराख्नु भएको हुन्छ अब जस्तै तपाईँ पोर्चुगलबाट भयो अथवा फिनल्यान्ड आयरल्यान्ड त्यस्तै पछाडि तपाईँको अरू कुनै कन्ट्रीबाट पनि त्यता गइराख्नु भएको हुन्छ त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको सेवा सुविधा एकदमै राम्रो छ तपाईँले अब कुनै ट्राभल गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको कुनै पनि चार्ज लागेन र सेवा सुविधाको हिसाबले चाहिँ लकजम्बर एकदमै राम्रो छ तपाईँले ट्याक्सहरू पनि पे गर्नु परेन र यो कन्ट्री चाहिँ तपाईँको डेनमार्क त्यस्तै पछाडि जर्मन यी कन्ट्रीहरूको आसपासमा रहेको छ त्यो भएको कारणले अब यो कन्ट्री तपाईँ जान सक्नुभयो भने तपाईँले त्यहाँ एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ अब त्यहाँ एक दुईजना साथीहरूसँग मेरो कुराकानी पनि भएको थियो उहाँहरूले लगभग तपाईँको महिनाको छ सात लाख पनि कमाइराख्नु भएको छ तर उहाँहरू चाहिँ डाइरेक्ट वर्क भिजामा नेपालबाट जानुभएको होइन पहिले चाहिँ स्टडीमा गएर एक दुई वर्ष पढिसकेर चाहिँ यो ओल्ड भिजामा अहिले काम गरिराख्नु भएको गा गा हुन्छ त्यो भएको कारणले गर्दाखेरि अब यो टु थाउजन्ड ट्वेन्टी फोरबाट चाहिँ लकडाउन पनि विभिन्न जबहरूको सर्टेज भएको कारणले गर्दाखेरि हामीले चाहिँ ओल्ड भिजा खुलाएको छ यो अब तपाईँको दुई हजार पच्चिससम्ममा चाहिँ तिन लाख कामदारहरू चाहिँ भित्र्याउने भन्ने कुराहरू चाहिँ गरेको थिएँ मैले र त्यो भिडियो पनि मैले अगाडि तपाईँको अपलोड गरिसकेको छु यदि तपाईँले त्यो हेर्नु भएको छैन भने चेक गर्नुहोला र त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको लकडाउन आउट भनिसकेपछि अलिकति तपाईँको स्किल एक्सपिरियन्सहरू चाहिँ हुनैपर्छ त्यस्तै पछाडि तपाईँको पढाइहरू पनि अलिकति हुनुपऱ्यो त्यति भइसकेपछि मात्र तपाईँको सिलेक्ट हुन्छ नत्र तपाईँको अब स्कुल कम छ इङ्ग्लिस तपाईँको फिटिकै आउँदैन भने त्यस्तो अवस्थामा तपाईँले लक्जमबर्गको चाहिँ एप्लाई नगर्दा पनि हुन्छ किनभने सिलेक्टै भए पनि तपाईँको इन्टरभ्यूमा चाहिँ तपाईँले सिलेक्ट गर्दैन र अब तपाईँ युरोप जान अथवा विदेश जाने भनिसकेपछि तपाईँको इङ्ग्लिस कमजोर छ भने तपाईँले इङ्ग्लिस सिक्नु पऱ्यो त्यस्तै पछाडि तपाईँको स्किल एक्सपिरियन्सहरू छैन भने तपाईँले स्किल एक्सपिरियन्स पनि बनाउन सक्नुहुन्छ र अब अहिलेको अवस्थामा विभिन्न कन्सल्टेन्सी अथवा इन्स्टिच्युटहरूले चाहिँ एकदमै कम लागतमा पनि इङ्ग्लिस ल्याङ्ग्वेजहरू सिकाइरहेको छ यदि तपाईँ अब सिक्न चाहनुहुन्छ भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ म तपाईँलाई कन्ट्याक्ट नम्बरहरू उपलब्ध गराउनेछु र अब तपाईँको स्किल एक्सपिरियन्स छ तपाईँले इङ्ग्लिस पनि बोल्नुहुन्छ एक्सपिरियन्स पनि छ भने त्यस्तो अवस्थामा चाहिँ अब तपाईँले लगजम्पबाट मात्र नभएर जुनसुकै कन्ट्रीहरूमा जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ त्यहाँबाट अब तपाईँको सिलेक्ट भयो छनौट भयो भने तपाईँ पनि जान सक्नुभयो तर त्यही हो मेन कुरो भनेको तपाईँले कुनै पनि कम्पनीले सिलेक्ट गर्नुपऱ्यो तपाईँको स्किल एक्सपेन्सहरू हेरेर त्यो कम्पनीले छनौट गर्नुपऱ्यो त्यति भइसकेपछि मात्र तपाईँ जुनसुकै कन्ट्रीहरू चाहिँ जान सक्नुहुन्छ चा जबसम्म तपाईँले कुनै कम्पनीले सिलेक्ट गर्दैन अफर लेटर दिँदैन त्यस्तो अवस्थामा तपाईँ कुनै पनि कन्ट्रीहरू चाहिँ जान सक्नुहुन्न अब यदि तपाईँ मेन पावरबाट जानुहुन्छ भने चाहिँ मेन पावरले तपाईँको माल्टा रोमानिया क्रोसिया पोल्यान्डतिर पठाउँछ राम्रो खालको म्यान पावरहरू बुझेर तपाईँले म्यान पावरबाट एप्लाई गर्न सक्नुहुन्छ तर अब यो लङ भयो फ्रिनल्यान्ड आयरल्यान्ड क्यानाडा यी कन्ट्रीहरूको चाहिँ तपाईँको कुनै पनि म्यान पावरहरूमा डिमान्डहरू आउँदैन त्यसको लागि चाहिँ त्यही हो तपाईँले आफ्नो डकुमेन्ट बनाएर प्रोफाइल बनाएर कम्पनीमा पठाउनु पऱ्यो त्यहाँबाट तपाईँले सिलेक्ट गर्यो छनौट गर्यो भने त्यसपछि मात्र तपाईँ जान सक्नुभयो र अनलाइन एप्लाई गर्दाखेरि तपाईँको नाम निक्लै सिलेक्ट भयो भने चाहिँ जानलाई धेरै खर्च लाग्दैन त्यो भएको कारणले अब तपाईँले सकेसम्म सेल्फ एप्लाई गर्नुहोला ट्राई होला धेरै कुराको तपाईँलाई नलेज पनि र यो लकडाउनबाटको लागि तपाईँले कसरी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ भनेर म यहाँ एक दुईवटा कम्पनीबाट तपाईँले एप्लाई गर्ने तरिकाहरू देखाइदिनेछु यसमा चाहिँ तपाईँको फ्याक्ट्री वर्करको रहेको छ प्याकिङको रहेको छ त्यस्तै पछाडि यदि तपाईँ आइटी क्षेत्रको हुनुहुन्छ भने इन्जिनियरिङ जबहरू रहेको छ तपाईँले चेक गरेर एप्लाई गर्नुहोला र तपाईँले अब अरू कुनै जबको एक्सपिरियन्स छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ एक्सपिरियन्स छैन भने चाहिँ तपाईँले लगजम्बरको लागि एप्लाई नगर्दा पनि हुन्छ किनभने सिलेक्ट गर्दैन यदि तपाईँको स्कुल एक्सपिरियन्स कम छ भने अहिलेको अवस्थामा आयरल्यान्डतिर लिथोनियातिर त्यस्तै पछाडि फिनल्यान्डतिर तपाईँले ट्राई गर्नु होला र एक्सपिरियन्स छ भने चाहिँ तपाईँले भिडियो हेरेर एप्लाई गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ अब तपाईँले वेबसाइटमा जानुपर्ने हुन्छ यसको लिङ्क तपाईँलाई म मुनि छोडिदिनेछु यो कम्पनीमा आइसकेपछि चाहिँ अब यहाँ तपाईँले विभिन्न किसिमका जबहरू देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको डेरी फार्म सम्बन्धीको रहेको छ त्यहाँ चाहिँ तपाईँको चक्लेटहरू बन्ने अथवा तपाईँको प्याकिङ गर्ने यस्तै यस्तै कामहरू चाहिँ यहाँ उपलब्ध हुन्छ भनेको छ अब तपाईँले यो कम्पनी खोलिसकेपछि त्यहीँको भाषामा आयो भने तपाईँले यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ तपाईँले त्यहाँ ट्रान्सलेट गरेर चेक गर्न सक्नुहुन्छ त्यस्तै पछाडि अब यहाँ आएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँले के के काम गर्नुपर्छ भनेर यहाँ ले लेखेको छ तपाईँले पढ्न सक्नुहुन्छ तपाईँलाई के कस्तो फाइदा हुन्छ तपाईँको प्रोफाइल कस्तो हुनुपर्छ भनेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको पढाइ चाहिँ स्नातक हुनुपर्छ भनेको छ जिम्मेवारी राम्रो हुनुपऱ्यो भन्ने कुराहरू गरेको छ त्यस्तै पछाडि विभिन्न समस्याको समाधान गर्ने तपाईँकोसँग क्षमता हुनुपऱ्यो यस्तै यस्तै कुरा चाहिँ यहाँ लेखेको छ तपाईँ आफैले पनि यहाँ गएर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुहोला हेर्नुहोला र यो कम्पनीमा के के बन्छ के के काम गर्छ कहिलेदेखि चलिराखेको छ यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँ आफैले गएर चेक गर्न सक्नुहुन्छ तपाईँले अब झ्यासा हेरेर यो फेक हावा हो भनेर छोडेर हिँड्नुभयो भने तपाईँलाई कुनै पनि जानकारी हुँदैन कम्पनीले आफ्नो बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहीँ लेखेको हुन्छ अब यसलाई हामीले बनाएर भन्ने कुराहरू हुँदैन त्यो भएको कारणले आफैले तपाईँले यहाँ गएर चेक गर्नु होला यहाँ तपाईँले देख्न सक्नुहुन्छ तिन सयभन्दा बढी कर्मचारीहरू चाहिँ हामीसँग काम गरिराखेका छन् भनेको छ र बिसवटा भन्दा माथि कन्ट्रीमा चाहिँ हाम्रो ब्रान्सहरू छ भनेको छ त्यसदेखि पछाडि अलिकति मुनि तपाईँले आउनुभयो भने चाहिँ अब यहाँ कुन कुन जबहरू उपलब्ध छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गुणस्तर सहयोगी भनेको छ यो एकदमै तपाईँको हाई क्लासको जब भयो त्यसदेखि पछाडि अब यो प्याकिङ अपरेटरमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अब यदि तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो प्याकिङ अपरेटरमा तपाईँले क्लिक गर्नुहोला त्यसदेखि पछाडि अब यहाँ तपाईँको के कस्तो स्कुल एक्सपेन्सहरू हुन जरुरी छ भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ अब यसमा चाहिँ तपाईँले त्यही हो काम गर्न सक्ने क्षमता हुनुपऱ्यो कुनै तपाईँसँग बिमार हुनु भएन तपाईँसँग तिन वर्ष माथिको वर्क एक्सपेन्सहरू हुनुपऱ्यो यिनै कुराहरू चाहिँ यहाँ लेखेको छ अब यो के के कुराहरू लेखेको छ तपाईँ आफैले चाहिँ डिटेल्समा रिड गर्नु होला हेर्नु होला त्यसको पछाडि अब तपाईँको एक्सपिरियन्स पुग्छ जस्तो लाग्छ भने यहाँ एउटा इमेल आइडी दिएको छ त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिबी पठाएर एप्लाई गर्न सक्नुहुन्छ एकदमै सजिलो छ त्यस्तै पछाडि अब यहाँ तपाईँले अरू पनि थुप्रै जबहरू चाहिँ देख्न सक्नुहुन्छ चेक गर्नु होला तपाईँलाई अब मिल्ने जुल्ने जबहरू यहाँ रहेछ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँलाई अब अरू पनि लिङ्क चाहिन्छ भने म तपाईँलाई मुनि राखिदिनेछु त्यो लिङ्कहरूबाट तपाईँले अब फ्याक्ट्री वर्कर भयो अथवा अरू अरू जबहरू पनि खोजेर एप्लाई गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको त्यही उत्पादन अपरेटर भन्ने जबहरू चाहिँ यहाँ रहेको छ तपाईँले चेक गरेर एप्लाई गर्न सक्नुहुन्छ यसरी तपाईँले चेक गर्नु होला त्यसदेखि पछाडि म यहाँ तपाईँलाई अर्को एउटा कम्पनीबाट पनि थोरै देखाइदिनेछु त्यसबाट पनि तपाईँले ट्राई गर्न सक्नु र यो कम्पनीमा चाहिँ अब तपाईँले आफ्नो सिबी पठाउनु पऱ्यो कुन जम्मा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ यो कम्पनीहरूबाट तपाईँले सिलेक्ट गर्छ अब यहाँ के के कामहरू हुन्छ कहिलेदेखि यो कम्पनी चलिरहेछ भन्ने कुराहरू यहाँ लेखेको छ त्यो सबै कुराहरू चाहिँ तपाईँले रिड गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ नि यहाँ तपाईँले आफ्नो नाम थर इमेल आइडी एउटा फोटो भनेको छ त्यस्तै पछाडि तपाईँको कभर लेटर पनि चाहियो त्यस्तै पछाडि तपाईँको सिबी पनि चाहियो त्यति गरिसकेपछि यहाँ तपाईँले टिक लगाएर एप्लाई गर्नुभयो भने अब तपाईँको सिबी कुन जबको लागि तपाईँले बनाउनु भएको छ अब त्यो अनुसारको चाहिँ त्यहाँ कामहरू उपलब्ध रहेछ भने तपाईँले सिलेक्ट गर्छ त्यस्तै पछाडि अब यो फर्म भर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुनै कन्ट्रीबाट पनि हामीले एप्लाई गर्न सकिन्छ यहाँ तपाईँले नेपाल लेख्नुभयो भने नेपालको पनि ने अप्सनहरू तपाईँले पाउन सक्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो फोटो अपलोड गर्नुपऱ्यो कुन भाषा तपाईँ बोल्नुहुन्छ भनेको छ तपाईँले त्यहाँ इङ्लिस लेख्नु पऱ्यो त्यसकै पछाडि अब यहाँ तपाईँले आफ्नो सिबी कभर लेटर त्यस्तै पछाडि यो अतिरिक्त फाइल भनेको छ यसमा चाहिँ तपाईँले अब आफ्नो कुनै वर्क एक्सपियन्सहरू छ अथवा तपाईँको पढाइको डकुमेन्टहरू छ कुनै ट्रेनिङहरू लिनुभएको छ यी कुराहरू चाहिँ तपाईँले त्यहाँ राखेर यसरी एप्लाई गर्न सक्नुहुन्छ अब त्यही हो तपाईँको लकडमर्ड भनिसकेपछि यदि तपाईँको अब स्कुल एक्सपिरियन्स राम्रो छ भने सिलेक्ट पनि हुनसक्छ स्कुल एक्सपिरियन्स छैन भने तपाईँको अब लक त्यति धेरै चाहिँ सिलेक्ट हुँदैन त्यो भएको कारणले अब तपाईँले आफ्नो स्कुल एक्सपिरियन्स अनुसारको चाहिँ जबहरूमा हेरेर एप्लाई होला र यदि तपाईँको अब सिलेक्ट भयो छन भयो भने तपाईँ पनि कम लागतमा त्यहाँ जान सक्नुभयो यही रहेको छ तरिका यसको लिङ्क तपाईँलाई म मुनि छोडिदिनेछु त्यहाँ गएर तपाईँले हेरेर चेक गरेर जबहरूमा एप्लाई गर्नुहोला र अगाडि पनि मैले थुप्रै भिडियोहरू बनाएको छु त्यो तपाईँले चेक गर्नु होला हेर्नु होला र अब कतिपय साथीहरूको अफर लेटर आइरहेको छ आगामी दिनहरूमा चाहिँ उहाँहरूले कसरी एप्लाई गर्नुभयो त्यसको पछाडि जाने प्रोसेसहरू के कस्तो रह्यो त्यहाँ गएर के कति कमा गरिराख्नु भएको छ भन्ने कुराहरू म तपाईँलाई अर्को अर्को भिडियोहरूमा जानकारी दिनेछु अब यसरी तपाईँको सेल्फ एप्लाई गर्दा अनलाइन एप्लाई गर्दाखेरि स्योरै सिलेक्ट हुन्छ भनेर चाहिँ भन्न सकिँदैन तर तपाईँको सिलेक्टै हुँदैन त्यहाँ मान्छे नै जान सकिँदैन सिलेक्टै हुँदैन त्यहाँ मान्छे नै जाँदैनन् भन्ने कुराहरू चाहिँ हुँदैन किनभने अब त्यहाँको तपाईँको कम्पनीहरूले अथवा त्यहाँ गभर्मेन्टको साइडमा पनि जबहरू राखिदिएको हुन्छ त्यही जबहरूमा तपाईँले एप्लाई गर्ने क्रममा अब युरोपभन्दा बाहिरको कन्ट्रीबाट लिँदैन भने त्यहीँ लेखेको हुन्छ त्यसै पछाडि अब जुनै कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्ने खालको छ भने त्यही अनुसार त्यहाँ लेखेको हुन्छ र अब जति पनि मैले भिडियोहरू बनाइरहेको हुन्छु यसमा चाहिँ तपाईँको रिसर्च गरेर युरोपभन्दा बाहिरका कन्ट्रीहरूबाट एप्लाई गर्न मिल्छ मिल्दैन अथवा तपाईँको यदि तपाईँ युरोपकै कन्ट्रीतिर हुनुहुन्छ दुबई कतार अरू कन्ट्रीतिर हुनुहुन्छ भने त्यहाँबाट तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ रिसर्च गरेर भिडियोहरू बनाउनु भएको हुन्छ त्यो भएको कारणले गर्दाखेरि यसरी तपाईँले ट्राई होला कोसिस गर्नु होला तपाईँले अब कोसिस गर्दै जानुभयो भने कुनै न कुनै दिन तपाईँको पनि सिलेक्ट भएर तपाईँले सोचेको कन्ट्री चाहिँ जान सक्नुहुन्छ र यसरी धेरैजना साथीहरू गइरहेका छन् अब हाम्रो कन्ट्याक्टमा धेरैजना साथीहरू हुनुहुन्छ तँ भएको कारणले यसरी तपाईँले ट्राई गर्नुहोला कोसिस होला कुनै कुराहरू बुझ्नु भएन अथवा कुनै कुरामा कन्फ्युज हुनुभयो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आज